आकार
रातिको संसार कसको मुटु जोडिनी हरुको जहाँ मायामा विश्वास हुन्छ त्यही साँचो प्रेम हुन्छ तारा मात्र आकर्षण हो कसम तोडिनी हरुको भन्दिन म उडी जुन छुनु छ तारा असल प्रेमी म हुनु छ रातिको संसार कसको मुटु जोडिनेहरूको जहाँ मायामा विश्वास हुन्छ त्यही साँचो प्रेम हुन्छ तारा मात्र आकर्षण हो कसम तोडिनेहरूको जहाँ मायामा विश्वास हुन्छ त्यही साँचो प्रेम हुन्छ तारा मात्र आकर्षण हो कसम तोडिनेहरूको
प्रेम सम्झौता डिजिटल प्राइवेट लिमिटेड। के तपाईँ स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनी को खोजीमा हुनुहुन्छ? विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी आफ्नै प्रोडक्शन हाउस भएको आफ्नै टेलिभिजन कार्यक्रम नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र आफ्नै युट्युब च्यानल भएको साथै कार्यक्रम निर्माण भिडियोमा अभिनय गर्ने अवसर भिडियो निर्देशन छायाङ्कन रेकर्डिङ मिक्सिङ एडिटिङ कार्यका लागि सम्झनुहोस् हिम सम्झौता डिजिटल प्राइवेट लिमिटेड। गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि म्युजिक भिडियो निर्माणको लागि युट्युब फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट कम्पनी हिम सम्झौता डिजिटल प्राइवेट लिमिटेड। नव प्रतिभाका लागि विशिष्ट स्थान, थप जानकारीको लागि हिम सम्झौता डिजिटल प्राइवेट लिमिटेड। प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 98146 96 46 26। हामी छौ तपाईँको सेवामा।